सो रोटेशनल डायनेमिक्सबाट हामी एउटा न्युमेरिकल लिएर आएको छौं है। यो न्युमेरिकलमा के छ भन्दाखेरि अ फ्लाइव्हील विथ अ रेडियस अफ 0.3 मीटर starts from rest and accelerates with a constant angular acceleration of 0.6 radian per second square. Compute the magnitude of the tangential acceleration, the radial acceleration and the resultant acceleration of a point on its rim भनेको of a point on its rim भनेको एउटा फ्लाइव्हील भनेको एउटा व्हील सपोज गरौँ है। यो व्हील भयो, रिम भनेको के हो, यसको सर्कम्फरेन्स को भाग हो है। यसलाई हामी रिम भन्छौं, ठीक छ। यो सर्कम्फरेन्स जुन बाइसाइकलको बाइसाइकलको व्हील हुन्छ, त्यो मेटलको जुन यो सर्कम्फरेन्स हुन्छ त्यसलाई रिम भन्छ, ठीक छ। बाइसाइकलको व्हील हुन्छ नि जुन बाइसाइकलको हो, त्यो बाइसाइकलको त्यो मेटल भागको जुन यो सर्कम्फरेन्स हुन्छ, मेटलको सर्कम्फरेन्स, त्यसलाई रिम भन्छ, ठीक छ। रिम भनेपछि कुनै एउटा पोइन्ट छ पी है रिममा। यो व्हील भयो, एउटा फ्लाइव्हील भयो नि, जे व्हील भयो नि है। अब यो व्हील फ्लाइ गर्दो रहेछ, त्यही भएर फ्लाइव्हील होला हैन। भनेपछि यसको रेडियस छ r = 0.3 मिटर छ है। र एउटा कुनै पोइन्ट छ पी कहाँ, सर्कम्फरेन्समा, रिम भनेको सर्कम्फरेन्स है। र यो एक्सिलरेट भयो, एंगुलर एक्सिलरेसन दिएछ 0.6 रेडियन पर सेकेन्ड स्क्वायर। र हामीलाई के निकाल्न भनेछ त, टेन्जेन्शियल एक्सिलरेसन र रेडियल एक्सिलरेसन भनेछ। टेन्जेन्शियल एक्सिलरेसन र रेडियल एक्सिलरेसनमा के फरक छ त? रेडियल एक्सिलरेसन भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो है। रेडियल एक्सिलरेसन भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो। सेन्ट्रिपेटल फोर्स भनेको कसरी लाई गर्छ, रेडियली इनवर्ड है। रेडियली इनवर्ड भनेको सर्कम्फरेन्ससित परपेन्डिकुलर है। सर्कम्फरेन्समा यसरी टेन्जेन्ट तान्यो भने त्यससित परपेन्डिकुलर। रेडियस के हुन्छ, सर्कम्फरेन्सको टेन्जेन्टसित, सर्कम्फरेन्समा जहीँसुकै टेन्जेन्ट बनाऊ, रेडियस के हुन्छ, परपेन्डिकुलर हुन्छ। त्यस्तै सेन्ट्रिपेटल फोर्स पनि जहीँसुकै हाम्रो चाहिँ के हुन्छ, रेडियली इनवर्ड हुन्छ के यसरी। सेन्ट्रिपेटल फोर्स भनेको त्यसको एक्सिलरेसन के भयो त, सेन्ट्रिपेटल फोर्सले गर्दाखेरि जुन एक्सिलरेसन हुन्छ, हरेक फोर्सको फोर्स हुने बित्तिकै एक्सिलरेसन है। भनेपछि जुन सेन्ट्रिपेटल फोर्सको एक्सिलरेसन छ जुन, त्यसको डिरेक्सन चाहिँ के छ, जहिलेसुकै रेडियली इनवर्ड टुवर्ड्स द सेन्टर छ, ठीक छ। एउटै डिरेक्सन छैन, द डिरेक्सन इज चेन्जिङ है। सेन्ट्रिपेटल एक्सिलरेसनको डिरेक्सन जहिलेसुकै चेन्ज हुन्छ, तर पोइन्ट जहाँ पुग्दा पनि है, पोइन्ट जहाँ पुग्दा पनि, रिममा जुन पोइन्ट छ त्यो जहाँ पुग्दा पनि के हुन्छ, रेडियली इनवर्ड हुन्छ है। त्यो चाहिँ सेन्ट्रिपेटल फोर्सले गर्दा रेडियल एक्सिलरेसन अथवा सेन्ट्रिपेटल एक्सिलरेसन हो है। यदि कुनै पनि पार्टिकल अथवा कुनै पनि बडी सर्कुलर मोसनमा हिँडिरहेछ युनिफर्म भेलोसिटीले है, युनिफर्म भेलोसिटीले, जसको भेलोसिटी चाहिँ लिनियर भेलोसिटी चाहिँ चेन्ज भएको छैन, ठीक छ। लिनियर भेलोसिटी भनेको त्यो सर्कम्फरेन्स हिँड्नलाई 2πr डिस्टेन्स कभर गर्नलाई कति टाइम गर्छ, त्यसरी आउँछ है। v = 2πr/ टाइम पिरियड t है। लिनियर डिस्टेन्स के भयो, सर्कम्फरेन्स भयो है। त्यस्तोलाई लिनियर भेलोसिटी भन्छ, ठीक छ। एंगुलर भेलोसिटी भनेको एंगल, कति एंगल कभर गर्यो, कति टाइम लाग्यो, ठीक छ, ठीक छ है। भनेपछि रेडियल एक्सिलरेसन भनेको चाहिँ हाम्रो सेन्ट्रिपेटल एक्सिलरेसन भयो। र यहाँ म किन भन्न खोजिरहेको भन्दाखेरि कुनै पनि सर्कुलर मोसनमा युनिफर्म भेलोसिटीले हिँड्दा पनि हाम्रो चाहिँ रेडियल एक्सिलरेसन सेन्ट्रिपेटल एक्सिलरेसन हुन्छ है। सर्कुलर मोसनमा बडी युनिफर्म भेलोसिटीले हिँड्दा पनि के हुन्छ, हाम्रो सेन्ट्रिपेटल एक्सिलरेसन हुन्छ। तर त्यसको भेलोसिटी जुन लिनियर भेलोसिटी कन्स्टेन्ट हुन्छ, हाम्रो टेन्जेन्शियल एक्सिलरेसन हुँदैन। कुरा बुझिन्छ, यहाँ बुझिन्छ है। टेन्जेन्शियल एक्सिलरेसन भनेको के हो त, यो पार्टिकलको लिनियर भेलोसिटी चेन्ज हुनु पर्यो है। कन्स्टेन्ट भेलोसिटीले हिँडिरहेछ सर्कुलर मोसनमा भने त्यसको टेन्जेन्शियल एक्सिलरेसन 0 हुन्छ है। भेलोसिटी के छ त, कन्स्टेन्ट छ, डिस्टेन्स कभर्ड बाई
टाइम मात्रै हो है भेलोसिटी। त्यसको भेलोसिटीको डिरेक्सनसित मतलब राखेन टेन्जेन्सियल एक्सिलरेसनले, त्यसको स्पिडसित मात्रै मतलब राख्यो है। जस्तै कुनै पार्टिकल चाहिँ सर्कुलर मोसनमा चाहिँ 2 मिटर पर सेकेन्डले हिँडिरहेछ कि 3 मिटर पर सेकेन्डले हिँडिरहेछ त्यससित मतलब राख्यो है। 2 मिटर पर सेकेन्डले यसरी डिरेक्सन यो डिरेक्सन छ, यो पोइन्टमा यो डिरेक्सन छ, त्यससित मतलब राखेन है। यदि कुनै पार्टिकल चाहिँ 2 मिटर पर सेकेन्डले घुमिरहेछ भने त्यसको भेलोसिटी बढाएर 3 मिटर पर सेकेन्ड गर्यो भने त्यो चाहिँ टेन्जेन्सियल एक्सिलरेसनले हो है। भेलोसिटी 2 मिटर पर सेकेन्डले 3 मिटर पर सेकेन्ड भयो भने म्याग्निट्युडमा चेन्ज आयो भने चाहिँ त्यो टेन्जेन्सियल एक्सिलरेसन हो है। र भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज भयो, म्याग्निट्युड केही भएन है। युनिफर्म सर्कुलर मोसनमा हिँडिरहेछ युनिफर्म भेलोसिटीले है। युनिफर्म भेलोसिटीले भन्नाले कन्स्ट्यान्ट स्पिडले हिँडिरहेछ, भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज भइरह भनेपछि त्यो डिरेक्सन मात्रै चेन्ज गर्ने भनेको हाम्रो सेन्ट्रिपेटल फोर्सले गर्दा हो। त्यो भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो। भेलोसिटीको डिरेक्सन चेन्ज हुनु भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो। त्यो एक्सिलरेसनलाई हामी रेडियल एक्सिलरेसन भन्छौँ है। भनेपछि त्यो रेडियल एक्सिलरेसन हामी कसरी निकाल्छौँ त? ए र्याड आरएडी रेडियल हो है, आरएडी र्याड लेखेछु। ए र्याड इक्वल टु भी स्क्वायर बाई आर भनेर निकाल्छौँ। किन? सेन्ट्रिपेटल फोर्स भनेको एमबी स्क्वायर बाई आर हामी चाहिँ सर्कुलर मोसनमा डिराइभ गरेको थियौँ है, एमबी स्क्वायर बाई आर। त्यहाँ चाहिँ हामीले सेन्ट्रिपेटल एक्सिलरेसन भनेको यसलाई एमए सित कम्पेयर गर, ए भनेको के आउँछ? बी स्क्वायर बाई आर आउँछ। ठिक छ यहाँ? ठिक छ है। भनेपछि यो भनेको हाम्रो के हो? सेन्ट्रिपेटल एक्सिलरेसन अथवा रेडियल एक्सिलरेसन हो, जुन चाहिँ भेलोसिटी र रेडियसमा डिपेन्ड गर्छ। ठिक छ? यसले गर्दाखेरि के हुन्छ? भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज हुन्छ सेन्ट्रिपेटल एक्सिलरेसनले है, रेडियल एक्सिलरेसनले। त्यसको म्याग्निट्युडमा कुनै असर पर्दैन। र टेन्जेन्सियल एक्सिलरेसनले के हुन्छ त? त्यसको म्याग्निट्युडमा फरक पर्छ। जस्तै 2 मिटर पर सेकेन्डले हिँडिरहेछ भने 3 मिटर पर सेकेन्ड है। अब यहाँ चाहिँ के भनिरहेछ? एङ्गुलर एक्सिलरेसन 0.6 रेडियन पर सेकेन्ड स्क्वायर। भन्नुको मतलब त्यो पार्टिकल यहाँ छ है, त्यो पोइन्ट यहाँ छ, यो चाहिँ हाम्रो ओरिजिन हो है। भनेपछि हाम्रो चाहिँ यो पोइन्ट चाहिँ एक्स सपोज टी टाइममा यसरी यहाँ पुग्यो भने है, यति कभर गर्यो भने अर्को सेम टी टाइममा यो कभर गर्दैन है, यसरी बडी एङ्गल कभर गर्छ। किन? एक्सिलरेट भइरह है, त्यो एक्सिलरेट भइरह है। र अर्को फेरि त्यही सेम टी टाइममा के गर्छ? फेरि अझै बढी एङ्गल कभर गर्छ, टीटा 1, टीटा 2, टीटा 3। ठिक छ? ठिक छ है। अर्को सेम टी टाइममा एक्सिलरेट भइरह है। भनेपछि हरेक वक्त त्यसको हरेक टाइममा त्यसको भेलोसिटी चेन्ज भइरह है। भनेपछि त्यस्तोलाई हामी भन्छ के? त्यस्तोलाई भन्छ हामी एङ्गुलर एक्सिलरेसन र टेन्जेन्सियल एक्सिलरेसन है। एङ्गुलर एक्सिलरेसन अथवा लिनियर एक्सिलरेसन भन्ने हो भने टेन्जेन्सियल एक्सिलरेसन। भनेपछि टेन्जेन्सियल एक्सिलरेसन र लिनियर एङ्गुलर एक्सिलरेसन एउटै कुरा हो है। बडी एक्सिलेट भइरह भने त्यसको एङ्गलमा कसरी चेन्ज भइरह भन्ने कुरा चाहिँ एङ्गुलर एक्सिलरेसनले भन्ने भयो है। र त्यसको यो डिस्टेन्स जुन छ, यो आर्क भनेको के हुन्छ? लिनियर डिस्टेन्स हुन्छ है। यो डिस्टेन्स कसरी चेन्ज भइरह अथवा लिनियर भेलोसिटी कसरी चेन्ज भइरह त्यो चाहिँ केले भन्छ? टेन्जेन्सियल एक्सिलरेसन है। एङ्गुलर एक्सिलरेसन टेन्जेन्सियल एक्सिलरेसन सँगसँगै एउटै कुरा हो। त्यसको रेट अफ चेन्ज यसको रेट अफ चेन्ज बराबर हो, तर हाम्रो के हो? टेन्जेन्सियल एक्सिलरेसन इक्वल टु आर अल्फा हो है। टेन्जेन्सियल एक्सिलरेसन भनेको यो लिनियर एक्सिलरेसन हो। ठिक छ? लिनियर एक्सिलरेसन भनेर पढिसकेछ है। र हाम्रो रेडियल एक्सिलरेसन भनेको त्यो छुट्टै कुरा हो, त्यो सेन्ट्रिपेटल फोर्सले गर्दाखेरि हो। त्यो भेलोसिटीको डिरेक्सन चेन्ज भयो भने मात्रै पनि त्यो एक्सिलरेसन आउँछ है। त्यसको म्याग्निट्युडमा चेन्ज हुनु केही आवश्यकता छैन, त्यो छुट्टै कुरा हो, त्यसलाई छोडिदिउँ अझै है। भी स्क्वायर बाई आर हो त्यो फर्मुला है, त्यो छोडिदिउँ। अहिले चाहिँ हाम्रो चाहिँ एङ्गुलर एक्सिलरेसन भनेको एङ्गुलर भेलोसिटी कसरी चेन्ज भइरह है, र टेन्जेन्सियल एक्सिलरेसन भनेको लिनियर भेलोसिटी कसरी चेन्ज भइरह। लिनियर भेलोसिटी भनेको आर टाइम्स एङ्गुलर भेलोसिटी हो है। भनेपछि हाम्रो
टेन्जेन्सियल एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ लिनियर भेलोसिटी हो है। भनेपछि हाम्रो आर अल्फा भयो। ठिक छ। भनेपछि हामीले चाहिँ टेन्जेन्सियल एक्सिलरेसन ए इक्वल टु आर अल्फा लेख्छौँ। यो ठिक छ है। भनेपछि एक्सिलरेसन एउटै छ, एक्सिलरेसन पनि चेन्ज भएको छैन है। हाम्रो यहाँ चेन्ज हुने भेलोसिटी हुन्छ है। अब भनेपछि यहाँ एट स्टार्ट पोइन्ट होस्, चाहे आफ्टर इट हेज टर्न 60 डिग्री होस्, चाहे आफ्टर इट हेज टर्न थ्रु 120 डिग्री होस्, त्यसको एक्सिलरेसन एउटै हुन्छ है। चेन्ज हुने के हो त, एङ्गल अनुसार भेलोसिटी चेन्ज हुने हो। ठिक छ। भनेपछि टेन्जेन्सियल एक्सिलरेसन सबै पोइन्टको लागि म एकैचोटि निकालिदिएँ है। स्टार्ट पोइन्ट 60 डिग्रीको पोइन्ट, 120 डिग्रीको पोइन्ट। स्टार्ट पोइन्टमा कति एक्सिलरेसन थियो है, र 60 डिग्री कभर गरिसके पछाडि 60 डिग्री कभर गरिसकेपछि त्यसको एक्सिलरेसन कति हुन्छ, 120 डिग्री कभर गरिसके पछाडि त्यसको एक्सिलरेसन कति हुन्छ भन्दाखेरि सबै ठाउँमा एक्सिलरेसन बराबर हुन्छ है। एक्सिलरेसन के हुन्छ, चेन्ज भइरहेको छैन, एक्सिलरेसन एउटा छ, एक्सिलरेसनले भेलोसिटी चेन्ज गर्छ। ठिक छ। ए इक्वल टु आर अल्फा गरे, आर भनेको हाम्रो कति दिएछ 0.3, आर भनेको हाम्रो 0.3 दिएछ, अल्फा भनेको हाम्रो कति दिएछ 0.6 दिएछ है। भनेपछि कति आयो 6 3 जा 18, 0.18 आयो। ठिक छ, मिटर पर सेकेन्ड स्क्वायर। ठिक छ है। यो टेन्जेन्सियल एक्सिलरेसन हो, यसलाई लिनियर एक्सिलरेसन पनि भन्न सकिन्छ। अल्फा ए इक्वल टु आर अल्फा है। यसको रिलेसन एङ्गुलर एक्सिलरेसनसित है। तर हामीले चाहिँ यो रेडियल एक्सिलरेसनलाई त्यसरी गर्न मिल्दैन है। रेडियल एक्सिलरेसनलाई, सेन्ट्रिपेटल एक्सिलरेसनलाई ए इक्वल टु यसरी आर अल्फा चाहिँ लेख्न मिल्दैन है। र कतैबाट पनि डिराइभ गरेर ए इक्वल टु भी स्क्वायर बाई आर जुन छ हामीलाई यो डिराइभ यहाँबाट चाहिँ हामीले डिराइभ गरेर यो ल्याउँछु भनेर पनि हामी सकिन्न है। सकिन्छ त सकिन्न है। भी स्क्वायर बाई आरलाई डिराइभ गरेर आर अल्फा ल्याउन सकिन्छ सकिन्न है। यो मिल्दैन। भी स्क्वायर बाई आर भनेको अर्कै क्वान्टिटी हो है। त्यो चाहिँ के कन्स्ट्यान्ट भेलोसिटीले हिँड्यो भने पनि, पार्टिकल कन्स्ट्यान्ट भेलोसिटीले हिँड्यो भने पनि है, अल्फा इक्वल टु 0 भयो भने पनि यसमा के आउँछ, सेन्ट्रिपेटल एक्सिलरेसन आउँछ ए इक्वल टु भी स्क्वायर बाई आर है। तर टेन्जेन्सियल एक्सिलरेसन के हुन्छ, 0 हुन्छ। यदि एङ्गुलर एक्सिलरेसन 0 भयो भने हाम्रो टेन्जेन्सियल एक्सिलरेसन पनि के हुन्छ, 0 हुन्छ है। त्यो कुरा बुझ्नु पर्यो। ठिक छ है। एङ्गुलर एक्सिलरेसन 0 भयो भने हाम्रो टेन्जेन्सियल एक्सिलरेसन पनि 0 हुन्छ। यो रिलेसनले गर्दाखेरि एङ्गुलर एक्सिलरेसन भनेको के हो, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी हो है। एङ्गुलर भेलोसिटी चेन्ज भएन भने हाम्रो लिनियर भेलोसिटी नि चेन्ज हुँदैन। ठिक छ। लिनियर भेलोसिटी इक्वल टु के छ, एङ्गुलर भेलोसिटी टाइम्स रेडियस छ। एङ्गुलर भेलोसिटी चेन्ज भएन भने हाम्रो लिनियर भेलोसिटी नि चेन्ज हुँदैन। त्यही भएर अल्फा इक्वल टु 0 भयो भने ए पनि 0 हुन्छ टेन्जेन्सियल एक्सिलरेसन। यो अब धेरै कुरा नगरौँ यसमा है। यो दुईटा कुरा फरक कुरा हुन् भनेर मैले जस्टिफाई गरिसकेँ। टेन्जेन्सियल एक्सिलरेसन र रेडियल एक्सिलरेसन फरक कुरा हुन् भनेर हामी जस्टिफाई गरिसक्यौँ। टेन्जेन्सियल एक्सिलरेसन टेन्जेन्सियली हुन्छ यसरी है। भेलोसिटीको डिरेक्सन नि टेन्जेन्सियली हुन्छ, त्यही भएर है। र रेडियल एक्सिलरेसनको के हुन्छ, टुवर्ड्स द रेडियस हुन्छ। अब यिन दुईटाको रिजल्टेन्ट निकाल्नुपर्छ हामी है। रिजल्टेन्ट निकाल्नलाई कुनै गाह्रो छैन, पाइथागोरस थ्योरम लगाइदिने। ठिक छ। दुईटाको रिजल्टेन्ट कसरी निकाल्छौँ, एउटा चाहिँ यो रेडियसतिर सपोज है, यो चाहिँ रेडियल हो सपोज एक्सिलरेसन है। भनेपछि टेन्जेन्सियल के हुन्छ, यो एक्सिलरेसनको परपेन्डिकुलर हुन्छ, रेडियससित परपेन्डिकुलर हुन्छ टेन्जेन्ट। त्यही भएर टेन्जेन्सियल एक्सिलरेसन भनेको टेन्जेन्सियल्ली लाई गर्छ, यसरी टेन्जेन्सियल्ली। यो चाहिँ रेडियल्ली है, यसरी सर्कल छ भने। ठिक छ है। भनेपछि यो भनेको टेन्जेन्सियल हो, टी लेखिदिउँ ए टेन्जेन्ट है। भनेपछि हाम्रो रिजल्टेन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने, ए ऱ्याडको स्क्वायर प्लस ए ट्याङको स्क्वायरको अन्डर रुट रिजल्टेन्ट। ठिक छ यो। ठिक छ है। भनेपछि पहिला हाम्रो रेडियल आएन, रेडियलको लागि के चाहियो, हाम्रो भी चाहियो। हामीलाई आर दिएको छ, भी भेलोसिटी चाहियो है। ठिक छ है।
टेन्जेन्सियल एक्सिलरेसन फर सबै बडीको सबैको पोइन्टको लागि यो भयो है। स्टार्ट पोइन्ट यो ए नम्बरमा छ है, यही भयो। र बी नम्बरमा के छ, आफ्टर इट हैज 60 डिग्री कभर गर्दा पनि यो छ एक्सिलेसन, टेन्जेन्सियल एक्सिलेसन। सी मा के छ, आफ्टर इट हैज टर्न थ्रू 120 डिग्री, त्यसको पनि टेन्जेन्सियल एक्सिलेसन त्यही हुन्छ है। र एंगुलर एक्सिलेसन पनि त्यही हुन्छ है। अब हामीलाई मात्र के निकाल्नु छ, हामीलाई उस निकाल्नु छ है, रेडियल एक्सिलरेसन मात्र निकाल्नु छ है। रेडियल एक्सिलरेसन के हुन्छ, फरक हुन्छ। किन फरक हुन्छ, भेलोसिटी चेन्ज भइरहेछ है। हाम्रो भेलोसिटी चेन्ज भइरहेछ भने हाम्रो यो सेन्ट्रिपेटल एक्सिलरेसन के छ, v²/r छ। भेलोसिटी चेन्ज भइरहेछ, त्यही भएर हाम्रो रेडियल एक्सिलरेसन पनि चेन्ज हुन्छ। ठिक छ। भनेपछि स्टार्ट पोइन्टमा अर्कै हुन्छ, 60 डिग्री कभर गर्दाखेरि अर्कै हुन्छ, 120 डिग्री कभर गर्दाखेरि अर्कै हुन्छ। त्यो हामी निकाल्छौँ। अब भेलोसिटी कसरी निकाल्ने त, हामीलाई अल्फा दिएछ, रेडियस दिएछ, हामीले ए टेन्जेन्सियल एक्सिलरेसन पनि निकालिसक्यौँ, तर हामीलाई ऊ निकाल्नु छ, भेलोसिटी चाहिँ निकाल्नु छ है। भनेपछि कुनै पोइन्टमा भेलोसिटी कति हुन्छ भनेर कसरी निकाल्ने त, हाम्रो एक्सिलरेसन इक्वल टु आर अल्फा हो है। एक्सिलरेसनलाई हामी के लेख्न सक्छौँ, dv बाई चेन्ज इन लिनियर भेलोसिटी विथ टाइम भयो यो टेन्जेन्सियल है, टेन्जेन्सियल। र आर भनेको कन्स्टेन्ट हुन्छ, अल्फा भनेको हाम्रो के भयो, चेन्ज इन एंगुलर भेलोसिटी। यसलाई गर्नु परेन, यसको भ्यालु चाहिँ दिएछ अल्फाको भ्यालु है। हामी dv इक्वल टु के आयो हाम्रो, आर अल्फा dt आयो। अब इन्टिग्रेसन गर्दाखेरि के आउँछ हाम्रो, बोथ साइड इन्टिग्रेट गर्दाखेरि हाम्रो चाहिँ आर पनि कन्स्टेन्ट छ, अल्फा नि कन्स्टेन्ट छ। यो कुरा बुझौँ है, आर पनि के छ हाम्रो, अल्फा पनि कन्स्टेन्ट छ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ठिक छ। यहाँ चाहिँ यसको चाहिँ इन्टिग्रेसन भेलोसिटी आउँछ है, v आउँछ। र यहाँ चाहिँ हाम्रो आर र अल्फा दुइटै कन्स्टेन्ट छ, आर र अल्फा चाहिँ दुइटै चेन्ज हुँदैन है, आर र अल्फा। र इन्टिग्रेसन अफ dt के आउँछ, t आउँछ है। इन्टिग्रेसन अफ dt इज t, आर अल्फा t। ठिक छ। v इक्वल टु t भनेको अब टाइम चाहिँ 0 हुँदाखेरि कति हुन्छ भेलोसिटी सबै निकाल्न सकिन्छ है। t इक्वल टु 0 हुँदाखेरि है टाइम अनुसार चाहिँ हाम्रो भेलोसिटी चेन्ज हुन्छ। भेलोसिटी इज अ फंक्सन अफ टाइम, यो दुईटा कन्स्टेन्ट भयो। भेलोसिटी इज अ फंक्सन अफ टाइम, भेलोसिटी टाइम अनुसार भेलोसिटी हुन्छ। ठिक छ। ठिक छ है। भनेपछि हामीलाई यहाँ टाइम पनि दिएको छैन, हामीलाई एंगल दिएछ है। 0 स्टार्ट पोइन्टमा कति थियो, स्टार्ट पोइन्ट भनेको 0 डिग्री एंगल है। र आफ्टर इट हैज टर्न थ्रू 60 डिग्री भनेछ, त्यहाँ हामीलाई टाइम चाहिँ दिएन। भनेपछि 60 डिग्री टर्न गर्नलाई कति टाइम लाग्छ त्यो हामी निकाल्न सक्छौँ। त्यसरी गरे पनि भयो, अथवा हामी इक्वेसन अफ मोसन लगाउन सक्छौँ। इक्वेसन अफ मोसन भनेको थीटा इक्वल टु ओमेगा नट t प्लस 1/2 अल्फा t स्क्वायर है। यो चाहिँ ठिक छ। ठिक छ है। यस इक्वल टु ut प्लस 1/2 at स्क्वायर गरे जस्तै यो यस भनेको यहाँ थीटा भयो, यु भनेको यहाँ इनिशियल भेलोसिटी ओमेगा नट भयो, t भनेको टाइम भयो 1/2 भयो है। a भनेको यहाँ अल्फा भयो, t भनेको t स्क्वायर भयो। ठिक छ यहाँ। ठिक छ है। भनेपछि इनिशियल भेलोसिटी हाम्रो रेस्टबाट सुरु भएछ, यो 0 भयो। ठिक छ। भनेपछि थीटा इक्वल टु के भयो, 1/2 अल्फा t स्क्वायर भयो है। भनेपछि t इक्वल टु के भयो, 2 थीटा डिवाइड बाई अल्फा को अंडर रूट। ठिक छ है। भनेपछि t इक्वल टु 0 भयो भने थीटा पनि 0 कभर गर्छ है। यसलाई यहाँ चित्रमा देखाउँ। सपोज पोइन्ट p यहाँ छ है, टाइम t इक्वल टु 0 मा पोइन्ट p यही हुन्छ, कति पनि एंगल कभर गर्दैन है। यो स्टार्ट पोइन्ट हो, यो स्टार्ट पोइन्ट हो सपोज है। र 60 डिग्री कभर गर्दाखेरि सपोज टाइम कति लायो, t लायो है। 60 डिग्री राख यहाँ, t मा t आफै आइहाल्छ है। 60 डिग्रीलाई हामी एंगल
डिग्रीमा लेख्ने होइन, रेडियनमा लेख्नुपर्छ है। 60 डिग्री भनेको हाम्रो 180 बाई कति हुन्छ 30 हुन्छ है। 3 6 10 180 बाई 3 हुन्छ है। भनेपछि पाई बाई 3 भयो है। अल्फाको भ्यालु हामीलाई दिएको छ, कति दिएको छ अल्फाको भ्यालु 0.6। यहाँबाट के आयो टाइम आयो, ठिक छ। अथवा हामी यहाँ सिधै गएर के लेख्दियौँ, यहाँ गएर v इक्वल टु आर अल्फा, टी को ठाउँमा के लेख्दियौँ सिधै 2 टीटा डिभाइड बाई अल्फा है। टीटा अनुसार के हुन्छ टाइम हुन्छ है। टीटाको भ्यालु पुट गर्ने, टाइम निकाल्ने। टाइम इज अ फंक्सन अफ टीटा है। अब टीटा 120 डिग्री भयो भने के हुन्छ टाइम, कति टाइम लाग्यो त 120 डिग्री हुनको लागि, सपोज t2 टाइम लाग्यो हैन। भनेपछि t2 टाइम कसरी निक्लिन्छ, टीटाको ठाउँमा 120 हाल्यो भने t2 टाइम पनि निस्किन्छ। भनेपछि यहाँ सिधै हाम्रो भेलोसिटीमा सिधै अब हामी t को ठाउँमा यहाँ टीटाको रिलेसन निकालिसक्यौँ, सिधै अब टीटा हाल्दा हुन्छ है। स्टार्ट पोइन्ट मा के हुन्छ टीटा इक्वल टु 0 हुन्छ। भनेपछि भेलोसिटी इक्वल टु के आयो आर अल्फा 2 इन्टु 0 बाई अल्फा भनेको 2 0 0 0 डिभाइड बाई 0, भेलोसिटी 0 आयो, ठिक छ। सबै 0 भयो, यो 0 भयो, यो 0 भएपछि 0 इन्टु आर अल्फा 0 भयो। भेलोसिटी 0 भयो भने एक्सिलरेसन, रेडियल एक्सिलरेसन कति आउँछ, रेडियल एक्सिलरेसन भनेको सेन्ट्रिपेटल एक्सिलरेसन भनेको v स्क्वायर बाई आर हो है। 0 आउँछ रेडियल एक्सिलरेसन, ठिक छ है। कति पोइन्टमा स्टार्ट पोइन्टमा, ठिक छ। बी हामीलाई के भनेछ, आफ्टर इट हैज टर्न थ्रू 60 डिग्री, आफ्टर इट हैज टर्न थ्रू 60 डिग्री है। आफ्टर इट हैज टर्न थ्रू 60 डिग्री पूरे लेख दें, TURN टर्न थ्रू 60 डिग्री, ठीक छ। आफ्टर इट हैज टर्न थ्रू 60 डिग्री v इक्वल टु के आयो आर अल्फा 2 इन्टु 60 डिग्री भनेको कति हो पाई बाई 3 हो अल्फा, ठिक छ। आर भनेको हाम्रो कति छ 0.3 छ, अल्फा भनेको हाम्रो कति छ 0.6 छ। 2 इन्टु पाई बाई 3, पाई भनेको 3.14 लाउने है, रेडियन हो, ठिक छ। 180 डिग्री लाग्यो भने फेरि डिग्रीमा गइहाल्छ, फेरि त्यो 60 डिग्री लेख्दै भइहाल्थ्यो, त्यो भएपछि त हैन। पाई भनेको कति राख्ने 3.14 राख्ने, ठिक छ है। भनेपछि हाम्रो कति आयो भ्यालु v इक्वल टु कति आयो हाम्रो 0.336 आयो, ठिक छ है। भनेपछि हाम्रो यहाँ के भनेछ, अब यहाँ हाम्रो के आयो ए रेडियल एक्सिलरेसन है इक्वल टु v स्क्वायर बाई आर हो। v स्क्वायर भनेको 0.336 को स्क्वायर डिभाइड बाई रेडियस भनेको हाम्रो 0.3 दिएको छ है। भनेपछि कति आयो हाम्रो फेरि 0.336 को स्क्वायर डिवाइड बाई 0.3 0.377 आयो है। 0.376 ठिक छ है। यो के आयो एंगुलर एक्सिलरेसन आयो मिटर पर सेकेन्ड स्क्वायर, एंगुलर हैन रेडियल एक्सिलरेसन, ठिक छ है। अब हामीलाई के को चाहियो आफ्टर इट हैज टर्न थ्रू 120 डिग्री है। v इक्वल टु के गर्ने फेरि आर अल्फा 2 इन्टु 120 डिग्री भनेको कति हो 60 को डबल हो भनेपछि 2 इन्टु पाई बाई 3 हैन, पाई बाई 3 भनेको 60 डिग्री हो भनेपछि बाई अल्फा। यो गरेर हाम्रो कति आयो 0.3 इन्टु 0.6 इन्टु 2 इन्टु 2 इन्टु पाई बाई 3 डिवाइड बाई 0.6। यो गरेर हाम्रो कति आयो भनेपछि कति आयो 0.4755 लेख्दिउँ है। भनेपछि कति आयो अब यसको रेडियल एक्सिलरेसन यतिखेर 120 डिग्री हुँदाखेरि v स्क्वायर बाई आर भनेको 0.4755 को स्क्वायर डिवाइड बाई 0.3 भनेको कति भयो हाम्रो 0.4755 को स्क्वायर है 0.4755 को स्क्वायर डिवाइड बाई 0.7536
0.7536 ठिक छ है मिटर पर सेकेन्ड स्क्वायर भनेपछि हाम्रो सबै क्वेशनको सबै सल्भ भयो है। रिजल्टेन्ट एक्सेलरेसन निकाल्न बाँकी है। रिजल्टेन्ट एक्सेलरेसन निकाल्ने कसरी सबैको टेन्जेन्सियल एक्सेलरेसन के हो 0.18 नै हो है। यसमा कुनै कन्फ्युजन छैन। हामीले के निकाल्नु पर्ने टेन्जेन्सियल एक्सेलरेसन रेडियल एक्सेलरेसन र रिजल्टेन्ट एक्सेलरेसन है। भनेपछि टेन्जेन्सियल र रेडियल आइसक्यो है। अब हामी रिजल्टेन्ट निकाल्छौं। रिजल्टेन्ट भनेको a इक्वल टु अंडर रूट a रेड को स्क्वायर प्लस a टेन्जेन्ट को स्क्वायर ठीक छ है। रेडियल्ली र टेन्जेन्सियल्ली के हुन्छ एकअर्कासित परपेन्डिकुलर हुन्छ है। इन दुईटाको रिजल्टेन्ट ट्याक्कै यसरी निकाल्ने है। 90 डिग्री हुन्छ त्यही भएर पाइथागोरस थ्योरम लाग्यो है। इन दुईटा बीचको एंगल जस्तै ए रेडियल यसरी छ भने ए रेडियल चाहिँ यसरी छ भने ए टेन्जेन्सियल परपेन्डिकुलर छ। दुईटा बीचको एंगल 90 डिग्री छ है। दुईटा बीचको एंगल 90 डिग्री छ त्यही भएर हामीले यहाँ 2a रेड प्लस 2a रेड a टेन्स cos थीटा चाहिँ लेख्नु परेन है। त्यो कुरा बुझ्न पर्यो फेरि। रिजल्टेन्ट भनेको के हो रिजल्टेन्ट भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा हो ठीक छ। अहिले दुईटा बीचको एंगल के छ रेडियल एक्सेलरेसन र टेन्जेन्सियल एक्सेलरेसन बीचको एंगल 90 डिग्री छ। cos 90 0 हुन्छ त्यही भएर हाम्रो यो टर्म हराएको छ। सिधै पाइथागोरस थ्योरम लाए जस्तो भछ ठीक छ है। a स्क्वायर प्लस b स्क्वायर मात्रै आएको छ। अब हामी टेन्जेन्सियल आइसकेको छ सबै कुरा आइसकेको छ। यो चाहिँ 8 स्टार्ट पोइन्टको यो हाम्रो के हो स्टार्ट पोइन्टको के हो यो रिजल्टेन्ट एक्सेलरेसन हो ठीक छ। रिजल्टेन्ट एक्सेलरेसन रेडियल आइसकेको छ। कति आछ रेडियल हामी रेडियल हेर्नु पर्यो अब हैन 0 आछ यहाँ है। रेडियल प्लस र कति आछ अब 0 आछ यसको स्क्वायर भनेको यहाँ चाहिँ 0.18 को स्क्वायर भनेपछि के भयो 0.18 नै आयो ठीक छ है। स्टार्ट पोइन्टको यो के हो रिजल्टेन्ट हो रिजल्टेन्ट एक्सेलरेसन हो ठीक छ। ए रिजल्टेन्ट ठीक छ यो ठीक छ है। बी हाम्रो 60 डिग्री हुँदाखेरि है 60 डिग्री पुग्दाखेरि भनेपछि ए रिजल्टेन्ट इक्वल टु फेरि के लाउनु पर्यो त्यही रेडियल कति छ यहाँ सिधै म लाउँछु। रेडियल भनेको कति छ यहाँ 60 डिग्री हुँदाखेरि 0.376 स्क्वायर प्लस 0.18 स्क्वायर है। अब यो आफै पनि गर्न सकिन्छ है। यो भिडियो अब यति गरेपछि म सकिन्छ। अब यो भिडियो 0.376 आछ स्क्वायर प्लस 0.18 को स्क्वायर कति हुन्छ यो लेख्ने है। सी 120 डिग्री ए रिजल्टेन्ट इक्वल टु 120 डिग्री हुँदाखेरि फेरि कति आउँछ 0.18 नै हुन्छ। यतापट्टि कति हो 0.4755 हो हैन है 0.7536 छ भनेपछि 0.7536 को स्क्वायर यहाँ चाहिँ कति आन्सर आउँछ लेख्ने है ठीक छ है। भनेपछि यहाँ चाहिँ आउँछ कति भन्दाखेरि हाम्रो 0.47 है। यहाँ चाहिँ 417 यहाँ चाहिँ 0.771 आउँछ। ल यो न्युमेरिकल सक्यो। यसबाट चाहिँ अब धेरै कन्सेप्ट भइसक्यो होला। दुईटा के को कन्सेप्ट एउटा टेन्जेन्सियल एक्सेलरेसन भनेको कस्तो हो रिजल्टेन्ट अनि रेडियल एक्सेलरेसन भनेको कस्तो हो त्यो दुईटाको कन्सेप्ट भयो होला। अरु त यसमा केही पनि छैन।